हामी चाहिँ यसो उयो पानी पर्ला जस्तो छ आजको भ्यू चाहिँ यही हो। यो चाहिँ एकदम ब्युटिफुल सिन छ। नेपाललाई एकदम राम्रो बनाउने चिज भनेको यही हो कि यही प्राकृतिक सुन्दरता। त्यही माथि झन् हामी प्योर प्राकृतिक हेर्छौँ बरुदर भएपछि त यसै सुन्दरता झन् दामी भइहाल्छ। Hi, take care. Have a nice day. Servus, was geht, boys? Okay, bye. Okay, thank you. फेरि अर्को सब्सक्राइबर्सहरू मिलिहाल्छ है बाटोमा हेर्दाखेरि। मेरो फ्यानहरू धेरै रहेछ यो दुनियाँमा चाहिँ, हेर्न सक्नुहुन्छ है। हेलो गाइस, हम नहीं सकते ये हम How old are you? 34. 34. Yeah. You're unmarried. You looking like or not 34. It's very fine. Hello everyone guys, we are going to visit Shaktikhor Jharna. सबैजनालाई स्वागत छ। सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। हामी चाहिँ आज यसो घुमघाम कम्पनी चलिरहेछ। अन्तिमसम्म हेर्नु होला, के कस्तो रमाइलो मोमेन्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। Okay, see you soon. हामी चाहिँ गाडीमा सवारी गर्दैछौँ, त्यसपछि जाने नै छौँ। अन्तिमसम्म हेर्नु होला, इन्जोय गर्नु होला हेरेर। ठिक छ, झरनामै भेटौँला अब एकैचोटि। झरनामै भेटौँला अब एकैचोटि। ल झरना पनि फाइनली गाइस आयौँ हामी। हेर्न सक्नुहुन्छ यही हो अब यहाँको मेन टार्गेट चाहिँ हाम्रो आउनेको टार्गेट। हामी चाहिँ शक्तिखोर झरना जाँदैछौँ अनि यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। सुजन बरोदरलाई नै हेर्न सक्नुहुन्छ, एकदम चिल पारामा छ गाइस। हामी चाहिँ यसो उयो पानी पर्ला जस्तो छ आजको भ्यू चाहिँ यही हो। भ्यू चाहिँ एकदम ब्युटिफुल सिन छ। त्यही माथि थाहै होला, म झन् एकदम हेन्डसम मान्छे, हेन्डसम देखेपछि झन् त्यो ब्युटिफुलमा त एकदम खतरै भइहाल्छ। पानी चाहिँ पर्ला जस्तो पानी नपर्दै हुन्थ्यो, डाँडामा नपुग्दै पानी पर्न लागिसक्यो। पानी पर्यो भने त फेरि त्यहाँ आपत हुन्छ त, बिचमा त बिचल्दै हुन्छ त। यहाँ चाहिँ यसो एक तुरुक लाउने हाम्रो चाहना छ। यी पुरै अँधेरो भएर कालै बादल भएर आइसक्यो, हावाहुरी। पानी पर्छ कि भाइ? सिन गई हो। यहाँ चाहिँ हल्का सानोतिनो के भाइको काम छ। यस्तो बारामा के गरेर जाने होला त्यो डाँडामा, कुन डाँडामा जाने थाहा छैन। फर्स्ट टाइम हो फेरि हाम्रो चियाको सवारी। गाइस आयो, अब चाहिँ हाम्रो माथि जाने प्लान छ। हेर्नु होला, एकदम राम्रो भ्यू देखाउने भनेको। अब फेरि पानी पर्ला जस्तो छ सिचुएसन अहिलेको। पानी नपर्दै त एकदम राम्रो हुन्थ्यो। बाटो चाहिँ कुन बाटो जान थाहा साँच्चै छैन। आऊ बरोदर, सुजन बरोदर फेरि आउँदैछ। गाइस आजको ब्लग चाहिँ हाम्रो गाइस हामी जाँदैछौँ। हावाहुरी लागिरहेको छ, हावाहुरी चलिरहेको छ। यहाँ पुल हेर्न सक्नुहुन्छ एकदम। अब हामी यहाँ दौडिने, हाम्रो दौडी हावाको तालसँगै हाम्रो दौडिने गति पनि यस्तै छ। माथि डाँडामा घर पनि छ, टोइलेट। एक लोकेसनहरू हामी देखाउँदै जान्छौँ। राम्रोसँग हेर्नु होला, झ्याउ नमानिकन हेर्नु। सानोतिनो खोलासोला ल खोला तर्दै यत्रो समुद्र ताल तल यहाँ तर्दै हामी जाँदैछौँ। हेर्न सक्नुहुन्छ सबैजनाले, यस्तो छ यहाँ ल। माथि नपुग्दै फेरि पानी पर्ला जस्तो दौडी
समुद्र समुद्र तरेरै हाम्रो सुजन ब्रदर बादल भन्दा नि ह्यान्डसम देखेको फेरि उसलाई ए पानी पर्यो गाइज उकालो नहिँड्दै थाक्यो तर यो उकालोमा चाहिँ म चाहिँ थाक्दिनँ तिमी थाक्छस् किनभने म भने सानैदेखिको घाँस दाउरा गर्दै उकालो ओह्रालो हिँड्छ मान्छे कि गाउँमा त्यही भएर यस्तो सानोतिनो उकालोले मेरो केही पनि यति पनि केही बिगार्न सक्दैन भनेर हामीले यसरी जानकारी गर्न चाहन्छौँ त्यही भएर एकदम राम्रोसँग इन्जोय गरेर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ ताली बजाइदेऊ यही हो गाइज सिन दामी छ यो पाल चाहिँ हामी आउनलाई अलिकति ढिलो भयो अर्कोपल्ट चाहिँ हामी फेरि दाजुभाइ मिलेर आउने नै छौँ त्यसपछि फेरि हाम्रो बबाल इन्जोय हुनेछ अनि तपाईँहरूको लागि पनि इन्जोयकै माध्यम गराउनेछौँ हेरिदिनु होला खासै बोल्न चाहिँ आउँदैन फेरि लोसे लोसे नै छ है बोली चाहिँ त्यही पनि एकदम इनर्जी गुड कन्फिडेन्स इनर्जेटिक भएर अलि मिलेन क्या हो इनर्जेटिक भएर अलिकति बोल्नलाई हामी प्रयास नै गर्छौँ है फेरि बोक्दा बोक्दाखेरि हातै गर्नु रहेछ कि यो मोबाइल कि यो क्यामेरा बोक्दा फोटो खिच्न लाग्यो भने चाहिँ फेरि सिन चाहिँ फेरि राम्रै हो तर घाम नलागेको कारणले फोटो चाहिँ अलि धमिलो आउन सक्ने सम्भावना छ बढी हेरौँ नत्र भए फ्ल्यास लाइट बालेर भने फोटो खिचौँला हामी त्यसलाई कुनै पनि तनाव भएन तपाईँहरूलाई पक्कै थाहा होला शक्तिखोर झरना भनेको कहाँ हो भनेर हेर्नुहोस् यहाँको भ्यूहरू भिलेजहरू हिल्सहरू म चाहिँ उसको भरिया है यस यहाँ आउनुहोस् हजुरहरूको माइन्ड फ्रेस हुन्छ आज भने निकै नै रमाइलो हुन गइरहेको छ कृपया साथ दिएर हेरिदिनु होला अगाडि हाम्रो दिदी बहिनीहरू पनि हिँडिरहेको छ हाम्रो ब्रदर यो झरनाबाट आएको पानी फेरि कसैले बिर्सिनै सक्दैन इट्स बेटर देन हाउस यो यस्तो यस्तो सिरसिरे हावामा वाउ यो प्लेस एकदम राम्रो छ हेर्नु घरहरू पनि छ यहाँनिर मभन्दा अर्को छ यो डाँडा फेरि जोस निकालेर बोलाउनु यहाँ बाटो अलिक गाह्रै छ हिँड्नलाई टाढा छ बाटो पनि एकचोटि पछि चाहिँ हामी दुईजना दाजुभाइ मिलेर चाहिँ आउनुपर्छ है एकदम रमाइलो हामी ओके नवरे बा चाहिँ रमाइलो यस्तो रमाइलोहरू गरिरहनु पर्छ ओके न गाइस बाँचुन्जेल हो जति हिँडे पनि डुले पनि कमाए पनि पैसा कमाए पनि द्याट इज के भन्छ अरे ब्याम्बो ब्याम्बो होइन यो बाँस हो चुडेलको घर हो यो ब्रदरको फेरि सिन यो सिनले मलाई होइन मैले चाहिँ सिन लाग्यो कि राम्रो बनाउनु फेरि आएको त्यही हो फेरि प्राकृतिक सिनहरूलाई चाहिँ मैले एकदम इट्स नेचर सिन नै ब्युटिफुल देखाइदिने काम नेचर फेस एन्ड नेचर स्किन इज ब्ल्याक एन्ड ब्ल्याक व्हाइट एन्ड ब्ल्याक होइन त होइन
किनलाई अरू केही भन्न चाहनुहुन्छ मिस्टर निशान एनके बोरोदर बेलौरीको ट्यापे हिँड्दैछ म चाहिँ पनि यहाँ तर अटो जाने बाटो चाहिँ रहेछ हामीलाई फेरि तान्न चाहिँ सक्थेन होला अटोले जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ आइसकेँ सगरमाथा नेपालको सबैभन्दा अल्पो हिमालको टुप्पोमा यहाँ चाहिँ यस्तो गहिरो गहिरो ठाउँ छ त्यहाँबाट हामी फाल्यो भने फेरि सिधै पाताल लोकमा नै पुग्छ त्यही भएर यही खुसियालीमा सुजनले केही दुई शब्दहरू तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहनुहुन्छ त्यही भएर सुजन बोरोदरको पनि केही शब्दहरू बोलिदिनु हुन सुनिदिनु हुन भन्ने हामी अनुरोध गर्दछौँ अब हामी कहाँ जाँदैछौँ त्यो त तपाईँलाई थाहा नै होला होइन आज चाहिँ हामी जानिराख्नु होला आज चाहिँ हामी रमाइलो गर्नको लागि कति घरमा मात्र थुनेर बस्नु होइन कति गुम्सेर बस्नु भनेर यसो त्यही भएर रमाइलो गर्नको लागि हामी चाहिँ शक्तिखोर झर्ना आइरहेको छौँ गइरहेको छौँ होइन आज भने आफ्नो जात जनाउन आएको आजको दिन चाहिँ हामी किनभने थाहै होला हामी देख्दा पनि बादरभन्दा कम त पक्कै नै देखिन्न त्यही भएर आफ्नो जात एकदम चिसो झरनाको चिसो पानीमा नुहाएर होइन चिसो चिसो पानी जस्तै झरनाको तिर पोल चाहिँ गाडा रहेछ तर लाइन चाहिँ आएको छैन छिटोभन्दा छिटो लाइन पनि आउँछ भन्ने आशा छ आजको वेदर पानी पर्ला जस्तो छ तर पर्दैन हामी आइसक्यौँ हामी भएको ठाउँमा कहीँ पनि पानी पर्दैन फर्स्ट मिनी लिटल झरना लिटल झरना है यो चाहिँ द्याट इज फर्स्ट झरना एन्ड सेकेन्ड फर्स्ट स्टेप टु स्टेप एकदम द्याट इज फर्स्ट झरना है योभन्दा माथि योभन्दा ठुलो झरना छ है रमाइलो गर्नुपर्छ लेट्स गो गाइस हावा पानी खोला ताल तलैया नदी समुद्र नभनी तिम्रो लागि भनेर 9 डाँडा काटेर आएको छु माया बुझिराख्नु यस्तै छ जिन्दगी यो हो नि त डाँडा डाँडै कोच खोला ताल तलैया भनेको यो त्यही माथि हेन्सम बोरोदर भने नि यही अनि हेर्नु होला यहाँ यो बोरोदर फेरि खोला के गर्लफ्रेन्ड खोज्न हिँडे आयो जल परि उसको गर्लफ्रेन्ड हो कि त्यही भेट्न हामी चाहिँ खास जहाँ गयो त्यतै हुन्छ उसको गर्लफ्रेन्ड फेरि जहाँ गयो त्यतै त्यही भएर यस्तो दुःख हुँदा पनि ऊ हार नमानिकन ऊ हिँड्न एकदम जारी नै गरिरहेको छ उसको कदम एकदम चलि नै रहेको छ राम्रोसँग त्यही माथि झन् मेरो त झन् भन्नै पर्दैन म त जहिले एकदम एनर्जीको साथ म कार्य गर्छु जुन कार्य पनि तपाईँहरूलाई थाहा नै होला थाहा नभए पनि बुझिराख्नु होला भन्दा हामी त्यो आदेश सूचना प्रदान गर्न चाहन्छौँ पानी पनि पऱ्यो त अलिअलि पानीले हाम्रो केही बिगार्न सक्दैन किनकि पानीभन्दा पावरफुलवाला मान्छे हो त्यही भएर जति हिँडे पनि डाँडा काँडा जङ्गलै देखिन्छ अलिकति माथि अलि राम्रो खालको सिन आउने बित्तिकै हामी चाहिँ अलि देखाउँछु तपाईँहरूलाई एकदम राम्रो सिनहरू अनि राम्रो ठाउँहरू देखाउँछु सुजन बोरोदर थाके जस्तो म चाहिँ एकदम यस्तो कतै जाने भनेपछि चाहिँ म चाहिँ एकदम थाक्ने लोसे यस्तो हुने मेरो पारा चाहिँ हुनै कहिले नि गाइस भन्दै पो त अलिअलि त थोकै लगाइहाल्छ नि अनि तपाईँहरू पनि आउन मन छ भने आउन सक्नुहुन्छ यो चाहिँ शक्तिखोरको झरना जाने बाटो हामी अहिले चाहिँ जाँदै गरेको ठाउँ शक्तिखोर झरना त्यहाँबाट हामी फाल्यो भने 12 नम्बर हस्पिटलमा भर्ना यो थाहै होला अनि सिन चाहिँ एकदम रोमाञ्चक रमणीय एकदम माइन्ड फ्रेस हुने टाइपको पनि छ त्यही भएर
यदि कसैलाई घर बस्दा बस्दा बोर फिल भएको छ भने कतै घुम्न जाने मुड बनाउँदै हुनुहुन्छ भने यो ठाउँ तपाईँहरूको लागि एकदम बेस्ट चोइस हुन सक्छ। त्यसैले आउन सक्नुहुन्छ तपाईँहरू। गाइस यही हो डाँडाकाँडा, यही हो डाँडाकाँडा। घरमा बसेर धेरै नमाच्नुहोस्, भाडा यतै आउनु। डाँडा काँडा हरियाली बिचमा मेरो गाउँ, वाह वाह। डाँडा काँडा हरियाली बिचमा मेरो गाउँ, तीन अक्षरले बनेको सुजन मेरो नाउँ। ओ नो, 6 अक्षरले बनेको निशान मेरो नाउँ। यस्तो अन्त फेरि नेपालीमा चाहिँ फेरि 3 अक्षरले हो, इङ्ग्लिसमा 6 अक्षरले बन्छ कि। बोरोदरहरू पनि पुरा विदेशी बोरोदरहरूको पनि पैदल चलिरह। ल हेर्नु होला गाइस, यहाँ चाहिँ फेरि त्यो डाँडाकाँडामा खेतीबाली गरेर मान्छे यस्तो जाँगरी यस्तो मान्छेहरूले नेपालमा सम्म ठाउँमा त मान्छेहरू खेती गर्न छोडेर बाँझो छोडेर झार पलाएर दुबो गन्धे पलाएर बसेको हुन्छ। मान्छेहरूले जङ्गलमा यस्तो जाँगर भने यस्तो हो नि त, अल्छी नमान्ने जाँगर गर्ने। यस्तो डाँडाकाँडामा कहरी खनेर रोप्यो होला, मकै पुरा ओइलाइरह, पातहरू पुरा हल्लिरह, अब अलि फिल हो नि त जाँगर भने। गाउँको मान्छेहरू एकदम मेहनती हुन्छ, सहरको जस्तो हुँदैन। हामी जस्तै मेहनती हुन्छ, जस्तो मेहनती हुन्छ। मेहनती हुनु पनि पर्छ, मेहनत नगरी त यो मानव जीवनलेको के कामै छैन। त्यही भएर एकदम सङ्घर्ष गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, बल्ल मान्छे लाइफमा सक्सेसफुल हुन्छ। हामी जस्तै त्यही भएर त हामी सक्सेसफुल भएर सबै कुरा हासिल गर्छ। अब मनी हासिल गर्न मनी हासिल गरेपछि हाम्रो झन् सबै कुरा हासिल हुन्छ। यही हो मान्छेहरूको मेहनत। त्यो गाउँमा छुप्रो हालेर डरा हालेर त्यहाँ बस्ने, अब खेतीबालीलाई हेरचाह गर्ने, गाई भैँसी चराउने, गाई भैँसी पाल्ने, यस्तो त्यस्तो ठाउँमा मान्छेहरू। तराईमा के छ भने चालचलन समूह भूभाग यस्तो बारीहरू यस्तो दामी हुन्छ, खेतीबाली हुने ठाउँ। तर त्यो ठाउँहरू मान्छेहरूले अल्छी गरेर बाँझै छोडिदिन्छ कि। यहाँ भने यस्तो यो अन्त मान्छेहरू यहाँ आयो भने तराईको मान्छे यहाँ आएर केही सिक्ने हो कि। डाँडाकाँडामा यसरी गर्छ भने हामीले झन् त्यस्तो सम्मो ठाउँमा यस्तो सबै कुराको पहुँच भएको ठाउँमा झन् हामीले के गर्न नसकेला। यो हो नि त, बल्ल नेपालको भन्दा पहिला आफ्नो विकास हुन्छ, अनि बल्ल नेपालको विकास हुन्छ गाइस, हो कि होइन? नेपालको भन्दा विकास पहिला आफ्नो गर्ने, अनि बल्ल देशको विकास हुन्छ। आफ्नो विकासै छैन भने देशको जति विकास गर्न लाए पनि त्यही हो। नेताहरूले खानी उडाउने, अरू सबै टुवा पनि फर्काउने बस्ने टक्क। त्यही भएर हामी त आफ्नै विकासको लागि लागिरहेको छौँ। भए नपुग्दै रात पर्छ कि आज त। गाइस जति बोले पनि कुरा एकदम लम्बिन्छ। अनि त्यही हो, हामीले केही सिकाउन त खोजेको होइन भन्दा पनि सिकाउनै खोजेको जस्तै मानौँ। यस्तो यस्तो डाँडामा त केही गरिरहेको यस्तो यस्तो मकै सबै यस्तो भिरमा यहाँ सरर आएर फेरि उल्टिन्छ ठाउँ गर्छ भने त्यो सम्म ठाउँमा किन पकवानका खेती। दिस इज पकवान्स प्लान्ट हो क्या। यस्तो भिराल ठाउँमा कसरी रोप्यो होला कि मकै, सोच्नु त। हामी सहरको मान्छे त्यस्तो सम्म बारेमा झारू मारेर बसिरहेको हुन्छ। सुख एकदम सुख खोज्ने। बरु त्यो झारू मार्न भन्दा बरु हामीलाई दिए त यस्तो 2-3 तला घर बनाइन्थ्यो होला। हामी उल्टो भिखारी मान्छे, बारीसारी केही छैन, बरु त्यस्तो झार पलाउनु भन्दा हामीलाई दिए त हाम्रो घर पलाउँथ्यो नि। त्यहाँ जमिनमाथि खैसो, त्यहाँ न आफूले गर्ने न अरूलाई गर्न दिने, न आफू बाँच्ने अरूलाई बाँच्न दिने, आफू नि मर्ने, आफू त बाँच्ने अरूलाई मार्ने हो यो चलन। नेपालको पर्यटकीय क्षेत्र है यो चाहिँ एकदम। यस्तो प्राकृतिक नेचर, यस्तो नेचरहरू खोला नाला वन हेर कस्तो चिसो हावा। यस्तो महिनामा पनि यस्तो हाम्रो घरतिर अहिले बस्यो होला। हाम्रो घरमा गर्मीले मर्थ्यो,
नाङ्गै बसे पनि पानीमा डुबेर बसे पनि ल यहाँ अहिले जाडो महिना जस्तो फिल भयो केही जाडो महिना ऊ माथि त हिउँ परे जस्तो देखिया त पुरा बादलले छेक्यो देउराली डाँडा उसुरो कुहिरोले छाडेन कहिले हैन के छाडेन कहिले जागयो पनि मायाको धुइरोले गाइस जान्छ कुन चाहिँ डाँडामा फेरि भने यो ठाउँ नि त अहिलेसम्म फेरि अहिलेसम्म धरतीमा जन्म लिएदेखि लाइफमा फर्स्ट टाइममा फेरि यो ठाउँमा घुम्न आउने अहिलेसम्म यस्तो ठाउँ घुम्न आएको हाम्रो रेकर्डै छैन थर्ड टाइम आइरहन्छ उसको ससुराल नै यतै होला सायद हो ससुराल नै यतै छ अरे हाम्रो त नर्कै नर्के बेला बेला चुप्पा गएर भन्ने बेलामा आए मात्र यता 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 हेलो बरोदा हेलो यहाँ ठगाइ मार्ने कार्यक्रम छ हाम्रो अनि माथि गएपछि फेरि अझै राम्रो राम्रो भ्यूहरू हामी देखाउने छौँ अहिलेलाई चाहिँ एकछिन वेटिङ गरौँ है गाइस दिस इज माई सब्सक्राइबर्स बरोबर यहाँ डाँडा यो डाँडासम्म पनि मेरो सब्सक्राइबर्सहरू रहेछ भन्ने हामीले बल्ल जानकारी पाइयो आऊ गरेर ल एकदम रमाइलो छ प्लिज That seal is so beautiful. लोकेसन आजको भ्लग चाहिँ एकदमै हाम्रो लामो होला जस्तो लागिरहेछ यहाँ चाहिँ झन्डा अलिकति केही सुविधा चाहिँ रहेछ यी फेरि अर्को सब्सक्राइबर्सहरू मिलिहाल्छ है बाटो बाटोमा यहाँ फेरि मेरो फ्यानहरू धेरै रहेछ यो दुनियाँमा चाहिँ हेर्न सक्नुहुन्छ है बरोदर प्लिज बरोदरहरू ए सिस्टरै रहेछ सिस्टर रहेछ बरोदर बरोदर भने जहिले सिस्टर निस्किन्छ फेरि यहाँ चाहिँ अलिकति केही सुविधा चाहिँ भएको रहेछ सबैमा तलैदेखि माथिसम्म नै यस्तै सुविधा यस्तै भर्याङको सुविधा भयो भने चाहिँ यहाँ चाहिँ एकदम बेस्ट घुमघामको लोकेसन हुन्छ यो चाहिँ है फेरि यहाँ एकदम टुरिस्टहरू हाम जस्तै हामभन्दा अलिक कम ह्यान्डसम वाला टुरिस्टहरूको यहाँ इन्ट्री हुन्छ हाम जस्तो ह्यान्डसम टुरिस्टहरू चाहिँ यहाँ फेरि पृथ्वीमै पाउन गाह्रो छ मङ्गल ग्रहमा गयो भने चाहिँ खै हामी भन्न सक्दैनौँ नत्र पृथ्वीमा चाहिँ एकदम गाह्रै छ भनौँ अहिलेलाई चाहिँ ल भ्यू चाहिँ जति हेरे पनि यहाँ चाहिँ फेरि हेरेरै नथाक्ने टाइपको छ क्या फेरि विकासको कार्य फेरि त्यहीसम्म मात्रै भइरहेको रहेछ भरे यहाँभन्दा यता पनि चालु नै हुने होला भएको चाहिँ छैन अहिलेसम्म चालु फेरि होला पछि 2-3 करोड वर्षपछि यहाँ अलिकति विकास भएर चाहिँ यो भर्याङ त्यहाँबाट फेरि चालु यति छोड्दै भर्याङ बनाइरहेको रहेछ फेरि यहाँ 2 खुड्किला मात्रै रहेछ हजुर 10 मिनट केही छैन अझै 10 मिनट लाग्छ अरे यहाँबाट हामीले चाहिँ यहाँ बोरोदरहरूबाट अलिकति सूचना पाइसक्यौँ कतिको टाढा छ भनेर खोल्सामा होला फेरि एकदम है खोल्सामा भयो भने फेरि डाँडा काँडा पुरै छेकिन्छ क्या त्यही अनि अलिक भ्यू छ अलिक फेरि बिचमै जाम भएर बस्दिन्छ अनि त्यस्तो भ्यूहरू चाहिँ देख्दैन होला
गाइस अब चाहिँ हामी एकैचोटि झर्नामै गएर देखाउँछु अनि हेरिदिनु होला राम्रोसँग सपोर्ट गरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब पनि एकदम राम्रैसँग गरिदिनु होला सगरमाथाभन्दा अल्को हाइटमा छ है फेरि यो फेरि एकदम ल झर्ना पनि फाइनली गाइस आयौँ हामी हेर्न सक्नुहुन्छ यही हो यहाँको मेन टार्गेट चाहिँ हाम्रो आउनेको टार्गेट यही हो यहाँ अहिले चाहिँ पानी पनि परिरहेको छैन त्यही भएर अलि पानी पनि थोरै नै आएको पछि यसो माथिबाट आकाशबाट पानी सानी परेपछि चाहिँ अलि ठुलो आउँछ यहाँ पानी ल बाटो यही हो झर्ना पनि आयो गाइस यही सक्नुहुन्छ झर्ना यही आउँछ झर्ना चाहिँ मान्छेहरू त्यो कापमा नुहाउन जान्छ त्यहाँबाट ए पाँच त्यो मान्छेबाट खाए नुहाउँछ फेरि खासै रहन्छ यो पानी टाउकोमा लगायो भने त फेरि टाउकै पल पर्छ होला त्यो पावरमा आउँछ पानी ल भाइ हामी फालिदिइहाल ल भाइलाई चुम्मा हान्न आइसक्यो यहाँको प्राकृतिक एन्जलले यता तिम्रो टाउकोमा हो कि उता माथिबाट चिप्ले भन्छ दामी हुन्छ गाइज हामी चाहिँ झर्नामा आएर पनि कपडा सपडा खोलेर पनि एकदम हाम्रो स्टिल बडीको साथ हामी नुहाउन आइसकेका छौँ पानी चाहिँ एकदम चिसो छ फ्रिजमा राखेको जस्तै गर्मी महिनामा फेरि झन् एकदम जाडो महिना बराबरको पानी छ यहाँ चाहिँ भाइ चाहिँ अब चढ्दैछौ माथि टोटो फर्काएरै हो फेरि जान्छ नि म चाहिँ यहाँबाट चढ्छ ए ठिको छ कमिङ झऱ्यो ए त्यो बरु त टोटो फर्काउनु बाबर भन्दा ल भाइ चिप्लेर आऊ त्यहाँबाट हामी तल म चाहिँ त्यो जान चाहिँ सक्दैन म जाने भने यही तल यहीसम्म है यहाँबाट फेरि तलै हामी चिप्लेर आऊ यो चिप्लो त छैन फर्छै छ आउँदैन म त त्यहाँ त हल्का हल्का इन्जोय भइरहेको थियो यहाँ पानी चाहिँ लास्ट चिसो थियो घरमा बस्दा दिनभरि गर्मीले औडा हो नि आएपछि त एकदम जाडो महिना बराबर आइसुन्छ होला उस्तै परे यहाँ झन् टाउको राख्यो भने यहाँ त फेरि जान्छ ओ भाइ तिरे बोरोदर पनि अब उकालो चढी आऊ न आऊ म यो गाई पनि चढ्न नसक्ने यही पनि पुरा दल परि चाहिँ च्याप्ल्याङ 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 हेलो गाइस हम नहाने नहीं सकते इसलिए हम यदि भएपछि पुग्यो योभन्दा बढी नहुन सकिन्न जस्तो लाग्यो क्या राम्रो हुने होला ला जाडो जाडो हो गया गाइस पानी लास्टै चिसो तर यसरी नभए चाहिँ तातै हुँदैछ कस्तो हाउ फिल ब्रो हाउ फिल मेरो देख्छ होइन ल फेरि आउँछ ल त गाइस
फेरि नुहाउनु जाँदैछु म जाडो चाहिँ एकदम जाडो तर सुरुमा चाहिँ एकदम जाडो हुँदैछ पछि चाहिँ फेरि नुहाएपछि चाहिँ फेरि पानीमा डुबेपछि खासै जाडो हुँदैछ र गाइस नुहाएर पनि भ्यायो अब चाहिँ हामी बाटो लाग्न लाग्यो त्यही पनि अझै हेर्दै गर्नु होला सकिन त सकेको छैन अझै सकाउन बाँकी नै छ अहिलेलाई चाहिँ यस्तो विदेशी ब्रदरहरूसँग यस्तो हल्का कुराकानी I was like I quit and now no job. I just travel. Yeah. Busy travel and so happy. Enjoying. Yeah, and just enjoying my life. How old are you? 34. 34. Yeah. You're unmarried. You looking like or not 34 Thanks. It's very kind. Oh, It's good. Huh? It's good. Are you good? Yeah. Not, eh? कहाँबाट How Simon is old? This is a swipe? Swipe? Eucalyptus. Soap. मैले पनि त्यही भने मेरो इङ्ग्लिसै नबुझ्दा जस्तो इङ्ग्लिस त बोल्दैन मैले पनि खतरा हाई Take care. Have a nice day. Servus, was geht, boys? ओके बाई बाई Okay. Bye. गाइस अब चाहिँ हामी जान लाग्यो त्यो बोकेर ल्याउनु हामी चाहिँ अब जान लाग्यो सो हल्का इन्जोइङ रमाइलो समाइलो हान्यो बाटो यस्तो छ भाइ त्यहाँबाट बङ बङ हामफाली नहामफाली त जानै मिल्दैन या अब बोरोदरहरू हाम्रो विदेशी बोरोदरहरू यसो नेपालमा भ्रमण गर्न आउनु भएको रहेछ अब इन्जोइङ गर्दैछौँ हामी पनि नेपालमा भ्लगर इन्जोइङ नै गर्न आएको हो यहाँबाट अब जाने चाहिँ कसरी त्यो छ अब ओके बोरोदर हाम्रो सुजन बोरोदर फेरि एकदम मङ्की टाइपमा हिँड्छ कि फेरि उसलाई केही कुराको डर छैन बाटो चाहिँ यस्तो छ है यस्तो यस्तो गाइस हल्का फुल्का पनि इन्जोय नै भयो फेरि ब्लगहरू पनि बिस्तारै बिस्तारै यस्तो विधि केही राम्रो गर्न नसके पनि ठिकै टाइपको भए पनि ब्लगहरू चाहिँ आइरहन्छ हेरिदिनु होला सपोर्ट गरिदिनु होला यही चाहिँ नेपालको एकदम नेपाललाई एकदम राम्रो बनाउने चिज भनेको यही हो कि यही प्राकृतिक सुन्दरता त्यही माथि झन् हामी प्योर प्राकृतिक हेर्छौँ बोरोदर भएपछि त यसै सुन्दरता झन् दामी भइहाल्छ ल चाहिँ हामी जाँदैछौँ यसो खाजासाजा खानै छ अनि त्यसपछि कन्टिन्यू फेरि हाम्रो यात्रा जारी नै रहन्छ हामी चाहिँ यस्तो दामी भ्युजमा आइसकेका छौँ नुहाइधुवाइ गरेर यहाँको भ्युज यस्तै छ हेर्न सक्नुहुन्छ स्काई भ्यू यस्तो दामी हुन्छ सिनेमेटिक पनि यस्तो खतरा किराहरू छुवा गरेको त्यही माथि म फेरि यता गरेको ल गाइस अब चाहिँ खाजासाजा खानु लाग्यो अब एकछिनपछि फेरि भेट्ने नै छौँ हामी
ल है त हामी चाहिँ शक्तिखोर झरना घुमेर आइसक्यौँ। अब घर जाने तर्खरमा छौँ हामी चाहिँ सबैजना। ल गाइस, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हामीलाई त रमाइलो भयो होइन। साथ दिएर हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। केही भन्न चाहनुहुन्छ? के साथ सपोर्ट गरिदिनु होला। अहिले चाहिँ बाई बाई, थ्याङ्क्स फर वाचिङ फुल भिडियो। ओके, यही सी यू हो सुन, अहिले चाहिँ सी यू एनदर ब्लग। ओके बाई। हाम्रो ब्लग हेरेर इन्जोय गर्नुभयो होला, रमाइलो गर्नुभयो होला, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ हामी घर जान लाग्यो। फेरि पछि अरू नयाँ नयाँ ब्लग र एकदम रमाइलो ब्लगमा हामी भेट्दै गरौँला। अहिलेको लागि चाहिँ यति नै। ल है त गाइज।